सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र मन्सुर गरौँ। रेलवे विस्तार सम्बन्धी प्रसङ्गबाट भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाले महोत्तरीको बिजलपुरा जयनगर रेलवे सेवाको उद्घाटन गर्नुभएको छ। 1:30 भङ्गा स्टेसनमा मन्त्री ज्वालाले हरियो झण्डा देखाएर रेल सेवाको शुभारम्भ गर्नुभएको छ। नेपालको एकमात्र जनकपुर जयनगर ब्रोडगेज रेल थप जनकपुरबाट पश्चिम 17 किलोमिटर भङ्गा नगरपालिकाको बिजलपुरासम्म विस्तार भएको छ। जनकपुर धामको कुर्था जक्सनदेखि महोत्तरीको भङ्गा बिजलपुरासम्म रेल सेवा सञ्चालनमा आएपछि सो क्षेत्रका जनताहरू लाभान्वित भएको छ। महोत्तरी भङ्गाका बिजलपुरासम्म रेलवे विस्तार गर्नका लागि रेललाई नयाँ बेहुली झैँ सिँगारिएको थियो। ब्रोडगेज रेल हेर्न स्थानीयहरूको ठूलो घुइँचो लागेको थियो। यसअघि पहिलो चरणमा जनकपुरको कुर्थादेखि भारतको जयनगरसम्म 35 किलोमिटर रेल सेवा सञ्चालन हुँदै आएको थियो। थप 17 किलोमिटर सेवा विस्तार भएसँगै अब 52 किलोमिटरमा नियमित रूपमा रेल सेवा सञ्चालन हुने भएको छ। भारत सरकारको आर्थिक सहयोगमा निर्माण भएको रेलको थप 17 किलोमिटर भागको निर्माण सम्पन्न भएपछि भारतको इकोन कम्पनी लिमिटेड नेपाल रेलवे कम्पनीलाई जेठ 18 गते उक्त क्षेत्रका भाग हस्तान्तरण गरेको थियो। ब्रोडगेज 2 सेट रेल 19 चैत 2078 देखि कुर्थादेखि जयनगरसम्म सञ्चालन आएको थियो। सुरुमा 2 पटक मात्र सेवा दिने गरेको रेल सेवा गत मङ्सिरमा विवाह पञ्चमीको बेलादेखि दिनको आउने जाने गरी 4 पटकसम्म सेवा दिँदै आएको थियो। उद्घाटन कार्यक्रममा मन्त्री प्रकाश ज्वालाले रेलवे सेवाको विस्तारले यस क्षेत्रको जनतालाई विश्वासिलो तथा भरपर्दो यातायातको सेवा उपलब्ध भएकोमा खुसी व्यक्त गर्दै यसले यस भेगको जनताको आर्थिक तथा सामाजिक अवस्थामा सुधार आउने विश्वास व्यक्त गर्नुभयो। र भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको तर्फबाट पनि विकास निर्माणको क्षेत्रमा प्राथमिकतामा राखेका छौँ। हुन त छिटफुट रूपमा मध्य प्रदेशलाई चाहिँ विकास निर्माणमा अलि पक्षपात गरियो, बजेट कम छुट्याइयो भन्ने कुरा पनि उठ्ने गर्छन्। यो सत्य कुरा होइन। हामीसँग तथ्य छ, प्रमाण छ। यसपटक हामीले चाहिँ बजेटमा मध्य प्रदेशलाई प्राथमिकता दिएका छौँ। हुलाकी राजमार्गको कुरा गरौँ, हुलाकी राजमार्गमा हामीले पर्याप्त बजेट छुट्याएका छौँ र हुलाकी राजमार्गका सडक र पुल निर्माणमा चाहिँ हामी तीव्र रूपमा अगाडि बढाउने गरी लाग्नेछौँ। आजै पनि हामी हुलाकी राजमार्गको कमला पुल जो चाहिँ भत्किएको छ त्यसको निरीक्षण गर्न हामी जाँदैछौँ, अनुगमन गर्न जाँदैछौँ। त्यहाँ त्यो पुललाई पनि छिटोभन्दा छिटो चाहिँ अगाडि बढाउने। अघि भर्खरै यहाँ चाहिँ मेयर साहबले पनि भन्नुभयो, रातोको चाहिँ पुलको कुरा गर्नुभयो। त्यो लगायत धेरै पुलहरू अहिले चाहिँ कतिपय चाहिँ बजेट छुट्टिएर टेन्डर नभएका छन्, कतिपय चाहिँ टेन्डर भएर काम नभएका छन्। म तपाईँलाई विश्वास दिलाउन चाहन्छु, सडकको क्षेत्रमा, पुलको क्षेत्रमा जहाँ जहाँ चाहिँ बजेट छुट्टिएको छ छिटोभन्दा छिटो चाहिँ निर्माणको कार्यलाई चाहिँ अगाडि बढाइने छ। यो चाहिँ प्रतिबद्धता तपाईँहरूसँग राख्न चाहन्छु। सँगसँगै टेन्डर भएका, सम्झौता भइसकेका तर काममा ढिलाइ भइरहेका जुन ठेक्काहरू छन् ती ठेक्काहरूलाई पनि तीव्र रूपमा अगाडि बढाउने गरी हामीले मन्त्रालयबाट निर्देशन दिइसकेका छौँ। त्यहाँ चाहिँ निर्माण व्यवसायहरू, हाम्रो मन्त्रालय अन्तर्गतका कर्मचारीहरू कोही कसैले पनि काममा कन्जुसियाइ गर्ने, काममा चाहिँ ठगी गर्ने, कहीँ कतै चाहिँ अनियमितता गर्ने काम गर्न पाउने छैनन्। त्यस्तो अवस्था आयो भने हामी कडाभन्दा कडा कारबाही गर्छौँ। निर्माण व्यवसायलाई पनि कारबाही गर्छौँ, कर्मचारीलाई पनि कारबाही गर्छौँ। यो कुरा पनि म तपाईँहरूलाई चाहिँ अनुरोध गर्न चाहन्छु। पहिलो भारतको जयनगर जनकपुर हुँदै महोत्तरीको भङ्गाको बिजलपुरासम्म न्युरो गेज रेल सेवा सञ्चालन हुने गरेको थियो। मध्य प्रदेशबाट पारित भएको विभिन्न विधेयकलाई प्रदेश प्रमुख हरिशंकर मिश्रले प्रमाणीकरण गर्नुभएको छ। प्रदेश प्रमुख मिश्रले मध्य प्रदेशका केही कानुनलाई संशोधन गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक तथा आर्थिक विधेयक 2080 लाई प्रमाणीकरण गरेका हुन्। उहाँले नेपालको संविधानको धारा 201 को उपधारा 2 बमोजिम विधेयकहरू प्रमाणीकरण गर्नुभएको हो। उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले सम्पूर्ण सुरक्षा निकायलाई राजनीतिक हस्तक्षेप, आर्थिक चलखेल, शक्ति केन्द्रको भूमिकाबाट मुक्त राख्न प्रतिबद्धता व्यक्त गर्नुभएको छ। गृह मन्त्रालयमा शान्ति सुरक्षा सुदृढीकरणका लागि सुरक्षा निकायको पूर्व उच्च अधिकारीसँग भएको छलफलमा उहाँले संविधान, कानुन र आफ्नो जिम्मेवारीलाई
आधार बनाएर मन्त्रालय र माथतका संगठन अगाडि बढ्ने बताउनुभयो। भ्रष्टाचार तथा अपराध सम्बन्धी कार्यको अनुसन्धान अगाडि बढाउन खोज्दा त्यसमा संलग्न विषयगत क्षेत्रबाट गुनासो आउने गरेको उल्लेख गर्दै उपप्रधानमन्त्री श्रेष्ठले कुनै पनि दबाव र प्रभावबाट मुक्त रहेर अनुसन्धान प्रक्रिया अगाडि बढाइने बताउनुभयो। प्रहरी संगठनभित्र गुटबन्दीले सिङ्गो संगठनलाई असर परेको उल्लेख गर्दै उपप्रधानमन्त्री श्रेष्ठले फौजी संगठनभित्रको गुटबन्दी अन्त्य गर्न मन्त्रालय लागेको बताउनुभयो। कसरी उत्साही बनाउने, कसरी सक्रिय बनाउने, कसरी उनको कम्पिटेन्सी पनि बढाउने, कसरी उनको कार्यदक्षतालाई प्रभावकारी बनाउने, यो नगरिकन र काम गर भनेर परिणामको मात्रै अपेक्षा गर्न सकिने स्थिति हुँदैन। त्यसैले यो बारेमा पनि हाम्रो ध्यान गएको छ र त्यसको साथसाथै डेलिभरी चाहिँ छिटो सहज ढङ्गले दिनको निम्ति हाम्रा संयन्त्रहरूलाई कसरी परिचालन गर्ने भन्ने कुरामा हाम्रो ध्यान जान जरुरी छ भनेर हामी त्यो दिशामा प्रारम्भदेखि नै छलफल गर्दै केही कदमहरू चालेका छौँ। अब मैले बुझेसम्म यहाँहरू सबैले पूर्व महानिरीक्षकजीहरूको पनि मैले हेरेको छु, उहाँहरूले अपनत्व ग्रहण गर्दै नेपाल सरकार अन्तर्गत गृह मन्त्रालयले चालेका कदमहरूको, नेपाल प्रहरीले चालेका कदमहरूको अपनत्व ग्रहण गर्दै त्यसको पक्षमा पक्षपोषण गरिरहनु भएको छ समाजमा भन्ने मैले देखेको छु, बुझेको छु। यत्र धेरै आफ्नो विज्ञता र अनुभवले सुसज्जित तपाईहरु हुनुहुन्छ भने तपाईहरुको समेत ज्ञान र अनुभवलाई एक ठाउँमा संश्लेषण गरेपछि मात्रै हामी अझ प्रभावकारी र परिणाममुखी भएर काम गर्न सक्छौं भन्ने हामीलाई विश्वास छ। र अहिले छलफलमा सहभागी नेपाल प्रहरी र सशस्त्र प्रहरीका पूर्व महानिरीक्षक तथा अतिरिक्त महानिरीक्षकहरूले भ्रष्टाचार नियन्त्रण तथा सुशासन प्रवर्धनमा वर्तमान सरकारले चालेका कदम सराहनीय रहेको बताउनु भएको थियो। उहाँहरूले नीतिगत र संरचनागत सुधार, प्रहरीको सेवा सुविधामा समयानुकूल वृद्धि, वृत्ति विकासमा ध्यान दिनुपर्ने, सरुवा बढुवा र वैदेशिक तालिमलाई पूर्वानुमान योग्य बनाउनु पर्ने, दण्डहीनतालाई प्रश्रय दिन नहुने, राष्ट्रिय अनुसन्धान विभागलाई गृह मन्त्रालय माथत ल्याउनु पर्ने लगायतका सुझाव दिनुभएको थियो। छलफलमा गृह सचिव दिनेश भट्टराई, प्रहरी महानिरीक्षक वसन्त कुमार, सशस्त्र प्रहरी महानिरीक्षक राजु अर्याल, मन्त्रालयका उच्च अधिकारी, पूर्व प्रहरी प्रमुख, प्रहरीका पूर्व उच्च अधिकारीको सहभागिता थियो। प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले व्यावहारिक र गुणस्तरीय शिक्षा दिन सक्ने, मुलुकले मात्र समृद्धि हासिल गर्न सक्ने भएकोले शिक्षा सुधारका लागि प्राथमिकता दिनुपर्ने बताउनु भएको छ। केन्द्रबिन्दु.com ले आयोजना गरेको शैक्षिक अवार्ड कार्यक्रममा सभामुख घिमिरेले आजको विकासका सन्दर्भमा जुन रूपमा शिक्षाको विकास हुनुपर्ने थियो त्यस अनुरूप हुन नसकेको कुरा आएको सन्दर्भमा उत्कृष्ट शिक्षा सेवा दिन शिक्षालय र व्यक्तिलाई प्रोत्साहित गर्दै आपसी हातोमालो गरेमा शैक्षिक विकासमा योगदान पुग्ने उल्लेख गर्नुभयो। हामीले प्राप्त गरेको ज्ञान र ज्ञानको हस्तान्तरण गर्दै शैक्षिक विकास र व्यावहारिक शिक्षाको माध्यमबाट मुलुकले समृद्धि हासिल गर्न सक्ने बताउनुभयो। कानुन र नीतिगत निर्माण गर्ने सन्दर्भमा संसदको भूमिकाका लागि आफ्नो भूमिका सधैँ सकारात्मक रहने बताउनुभयो। यस्तो बेलामा अहिले हाम्रो शिक्षाको व्यवस्था अन्तर्गत खास गरी एसी र +2 मा उच्च अङ्क हासिल गरेर त्यस्तो विद्यालय जसले केवलदेखि अलिक नमुना प्रस्तुत गर्ने विद्यालयहरूलाई केन्द्रबिन्दु.com ले सबैसँग हातेमालो गरिकन यसरी अवार्ड गर्ने कुराले सबैलाई प्रोत्साहित गरेको छ, शिक्षालाई अगाडि बढ्नको लागि उत्साहित गरेको छ। यस क्रममा शिक्षा भनेकै के हो? शिक्षा हामीले प्राप्त गरेको ज्ञानको विकास र ज्ञान विस्तार गरेर विश्वलाई हेर्ने कुराहरू हो र जुन मुलुकले शिक्षा ठिक ढङ्गबाट विकास गर्न सकेको छ, शैक्षिक जनशक्ति विकास गर्न सकेको छ, व्यावहारिक शिक्षा दिन सकेको छ, त्यसलाई व्यवहारमा उतारेर शिक्षाको गुणस्तरलाई परिवर्तन गर्न सकेको छ, त्यो मुलुकहरूले मात्रै विश्वमा प्रगति गर्न सकेका छन्। त्यो गर्ने सन्दर्भमा आजको यो कार्यक्रमले एउटा महत्त्वपूर्ण पाइलाको सुरुवात गरेको मैले ठानेको छु। कार्यक्रममा सरकारका मुख्य सचिव डाक्टर बैकुण्ठ अर्यालले शैक्षिक विकास तथा नीतिगत सुधार र कार्यान्वयनमा सम्बन्धित सरकारवालाबाट साझा पहल हुनुपर्नेमा जोड दिनुभयो। संगठनको चाहिँ एउटा अध्यक्षको हैसियतले
यी इस्युहरूलाई सम्बन्धित ठाउँमा चाहिँ लग्ने कुरालाई म चाहिँ यहाँ एउटा प्रतिबद्धता चाहिँ जनाउन चाहिँ चाहन्छु र आदरणीय गुरु जुन अघि भर्खरै मैले उहाँले जुन उहाँले चाहिँ उचाइ गर्नुभयो उहाँको शिक्षा क्षेत्रमा धेरै नै भन्नाले चाहिँ ठुलो कन्ट्रिब्युसन चाहिँ रहेको छ। उहाँहरू जुन आज चाहिँ यो पुरस्कार चाहिँ लिनुभएको छ उहाँहरू सबैजनालाई म धेरै धेरै बधाई दिन चाहन्छु। मुख्य सचिव अर्याल, राष्ट्रिय परीक्षा बोर्ड का अध्यक्ष डाक्टर महाश्रम शर्मा, शिक्षाविद डाक्टर सुरेश राज शर्मा लगायतले विभिन्न शिक्षालय र शिक्षाकर्मीलाई सो अवसरमा सम्मान गर्नुभएको थियो। प्रधान न्यायाधीश हरिकृष्ण कार्कीले समयमै न्यायाधीश नियुक्ति गर्न छिटै न्याय परिषदको बैठक बोलाउने तयारी गरिरहेको बताउनु भएको छ। संवैधानिक तथा न्यायिक पत्रकार मञ्चका पदाधिकारी संघको भेटघाटमा उहाँले समयमा न्याय परिषदको बैठक बस्न नसक्दा न्यायाधीश नियुक्ति प्रक्रियामा ढिलाइ भएको बताउनु भयो। प्रधान न्यायाधीश कार्कीले न्यायाधीश नियुक्ति प्रक्रियामा ढिलाइ हुँदा मुद्दा फरछौटमा कठिनाइ भएकोले जतिसक्दो छिटो परिषदको बैठक राख्ने तयारी गरिरहेको उल्लेख गर्नुभयो। उहाँले सर्वोच्च अदालतमा मुद्दा फरछौट प्रक्रिया तीव्र रूपमा अघि बढेको र अहिलेको तरिकाले काम गरेमा 2 वर्षमा पुराना मुद्दा फरछौट गर्न सकिने बताउनुभयो। आर्थिक वर्ष 67-68मा सम्मका मुद्दाको छिनोफानो भएको जानकारी दिँदै प्रधान न्यायाधीश कार्कीले 1 वर्षको अवधिमा 3500 भन्दा बढी 5 वर्ष नाघेका मुद्दा फरछौट भइसकेको बताउनुभयो। अब सर्वोच्च अदालतमा 5 जना न्यायाधीश त खाली भइ नै सक्नु भएको छ। 1 जना न्यायाधीश चाहिँ मतलब के भने अब आउने यही 2-3 गतेतिर 3 गतेदेखि नै चाहिँ मतलब के भने रिटायर हुँदै हुनुहुन्छ। अब मेरै कुरा गर्दा 20 गतेदेखि म आफै रिटायर हुँदैछु गर्दा अब सर्वोच्च अदालतमा 7 जना न्यायाधीश चाहिँ खाली हुने स्थितिमा पुगिसकेका छ। जबकि संविधानले नै भनेको चिज चाहिँ नि 1 महिनाभन्दा अगाडि नै खाली हुनुभन्दा 1 महिना अगाडि नै न्यायाधीशहरूको नियुक्तिको सिफारिस गर्नुपर्छ भन्ने व्यवस्था राखेको छ संविधानले। त्यसको पनि हामीले कार्यान्वयन गर्न सकिरहेको अवस्था छैन वास्तवमा। त्यसैले त्यसलाई हामीले कार्यान्वयन चाहिँ कडाइका साथ पालना गर्ने र त्यसलाई चाहिँ मतलब के भने खाली हुन साथै त्यो चाहिँ खाली हुने जुन अवधि हुन्छ त्यो अवधिभन्दा 1 महिना अगाडि नै न्यायाधीशको सर्वोच्च अदालतमा र उच्च अदालतमा चाहिँ 3 महिना रिक्त भएको 3 महिनाभित्र पूर्ति गरिसक्नुपर्ने भन्ने व्यवस्था छ। त्यो व्यवस्थालाई हामीले लागू गर्न सक्नुपर्छ। त्यो लागू तिनीहरूको कुनै चाहिँ मतलब के भने वस्तुनिष्ठता चाहिँ कुनै नदेखिने भयो, कुनै नहुने भयो। त्यसैले वस्तुनिष्ठताको आधारमा चाहिँ हामीले न्यायाधीश नियुक्तिको परम्परा चाहिँ सुरु गर्नुपर्छ भन्ने आधारमा हामीले चाहिँ मतलब के भने निर्देशिका जारी गर्यौँ न्याय परिषदबाट राखेका छौँ। तर अब नियुक्ति गर्नलाई परिषदको बैठक चाहिँ नै हुन नसकेको कारणले पुराना मुद्दालाई हप्ताको 4 दिन 4 इजलासमा प्राथमिकता दिएर हेरिएको उहाँले उल्लेख गर्नुभयो। प्रधान न्यायाधीश कार्कीले उच्च र जिल्ला अदालतमा 2 वर्ष नागेका मुद्दालाई शून्यमा झार्ने योजनाका साथ काम गरिरहेको र आफूले अनुगमनका क्रममा पनि मुद्दा फरछौट प्रभावकारी तरिकाले भएको पाएको जिकिर गर्नुभयो। नेपाली कांग्रेसका महामन्त्री तथा सांसद विश्वप्रकाश शर्माले सहकारी कर्मीका माग पूरा गर्न आग्रह गर्नुभएको छ। प्रतिनिधि सभाको आइतबारको बैठकको आकस्मिक समयमा बोल्दै सांसद शर्माले सहकारी संस्था नियमन गर्ने शक्तिशाली संस्था बनाउन सरकारको ध्यान आकर्षण गराउनुभयो। उहाँले केही सहकारीको कमजोरीले अन्य सहकारी पनि आलोचित हुनु परेको उल्लेख गर्नुभयो। शर्माले सहकारी पीडितहरूको आन्दोलन गरिरहेको भन्दै उनीहरूको माग सम्बोधन गर्न पनि सरकारको ध्यान आकर्षण गराउनुभयो। उहाँले श्रमिकहरूले ज्यालाबारे पनि सरकार, रोजगारदाता र सम्बन्धित निकाय छलफल गरेर टुङ्गोमा पुग्नुपर्नेमा जोड दिनुभयो। नेकपा एमालेका सांसद गोकुल प्रसाद बास्कोटाले देशभरि गुठीसँग सम्बन्धित जग्गाहरूमा समस्या रहेको भन्दै समस्या समाधानका लागि माग गर्नुभयो। सहकारी कर्मीहरूसँग संवाद गरेर माग पूरा गरेर आन्दोलनमा आज मात्रै हस्तक्षेप सरकारले गरेको छ। माग पूरा गरेर सम्बोधन गर्न, समाधान गर्न आग्रह गर्न चाहन्छु। तेस्रो चाहिँ हरेक 2 वर्षमा श्रमिकहरूको, नेपाली श्रमिकको न्यूनतम ज्याला तोकिने व्यवस्था छ। भोलि साउन 1 गतेदेखि तोकिनु पर्नेमा 15,000 न्यूनतम ज्यालालाई अभिवृद्धि गर्ने सन्दर्भमा सरकार, रोजगारदाता
र श्रमिकहरूको प्रतिनिधिको बिचमा संवाद गरेर टुङ्गो पुर्याउनु पर्नेमा सरकारले त्यो टुङ्गो गरेको छैन। सम्माननीय सभामुख महोदय मार्फत आजै मात्रै बानेश्वरमा नेपाल ट्रेड युनियन कङ्ग्रेसले गरेको प्रदर्शन मार्फत न्यूनतम ज्याला निर्धारण गर्ने सन्दर्भमा सरकारको जो ध्यान आकर्षण गराउन चाहेको छ त्यो विषय म यहाँ राख्न चाहन्छु। हाम्रो सरकार, हामी राजनीतिक दलहरू सबै हामी समाजवादी हौँ भन्छौँ र किसानलाई न्याय दिन्छौँ भन्छौँ, तर जसले जमिन जोतिरहेको छ वर्षौँदेखि पुस्तौँ पुस्तादेखि तिनका नाममा बाबु बराजे सबै बितिसके र आज पनि उनको जमिन दर्ता हुन सकेको छैन, ती खोटो माल भएका छन्। खास गरिकन म यो गुठीसँग सम्बन्धित कुरालाई भन्न चाहन्छु कि आधा सिन्धुपाल्चोक गुठी समस्याले पीडित छ र काभ्रेको मेरै जिल्लामा पनि सिपाघाटमा त्यही छ। बजार बसिसक्यो, मान्छेले बिजुलीको घरको नक्सा पास हुँदैन तर घर बनाउँछ। चण्डेश्वरी बनेपाको बजारमा त्यस्तै छ। पलाञ्चोक भगवतीमा 2500 भन्दा बढी मान्छेहरूको त्यहाँ चाहिँ जमिन उनका नाममा छैन, तर उनीहरूले कमाइरहेका छन्। छोराछोरी कसरी पढाउँछन्, औषधि मूल्य कसरी गर्छन्, यो सम्बन्धी समस्याको समाधान होस् भन्ने म माग गर्न चाहन्छु। त्यसै गरी ओलीले राखे, प्रचण्डले हटाए। बुम्लुको 7 र 8 नम्बर वडामा नापीसँग सम्बन्धित समस्याको समाधान गर्नको लागि कार्यालय त राखिसकिएको थियो, अहिले किन फिर्ता गरेको हो र किसानलाई उनको जमिनको पूर्जा दिने काम किन रोकिएको हो, म जवाफ पनि चाहन्छु। फिस यसरी मन परिराख्न दिने हो कि होइन? अरू देशहरूमा कस्तो प्रचलन छ? नेपालमै हामी हेर्छौँ एउटा बस भाडा पनि सरकारले नियमन गरिरहेको हुन्छ, एउटा फ्याक्ट्रीका उत्पादन पनि सरकारले नियमन गरिरहेको हुन्छ। भने वकिलहरूले कति बहसमा कति पैसा लिने, लेखनमा कति पैसा लिने, परामर्शमा कति पैसा लिने, त्यसको न्यूनतम र अधिकतम तोक्नुपर्ने हो कि होइन? यसको बारेमा सम्बन्धित मन्त्रालयको ध्यान जाओस् भन्ने म विशेष आग्रह गर्न चाहन्छु। वकिलहरू आजकल ठेक्का लिने गरेका छन्, मुद्दाको ठेक्का लिएर लड्ने। यदि मुद्दाको ठेक्का लिन्छ भने यदि मुद्दा हार्यो भने त्यो क्षतिपूर्ति तिर्नुपर्ने हो कि होइन? जुन पक्षको तपाईँ वकालत गर्दै हुनुहुन्छ र तपाईँको कारण, वकिलको कारण त्यो पक्ष हार्यो भने त्यहाँ क्षतिपूर्तिको व्यवस्था हुनुपर्ने हो कि होइन? वकिलहरूले जसरी पैसा लिने गरेका छन् त्यो अनुसारको कर दिनुपर्ने हो कि होइन? फिस लिनेले रसिद दिनुपर्ने हो कि होइन? आज देशव्यापी वकिलहरूले फिस लिने गर्छन् र रसिद दिनु पर्दैन, रसिद पनि दिनु पर्दैन र सरकारलाई कर पनि लिनु पर्दैन। यो आलु प्याजमा कर लिने सरकारसँग सोध्न चाहन्छु, यी करोडौँ रुपियाँ कमाउने वकिलहरूलाई कर लाग्छ कि लाग्दैन? यदि लाग्नुपर्ने हो भने त्यहाँ कर कार्यालय किन पुग्दैन? सिन्धुपाल्चोक, काभ्रे लगायतका जिल्लामा गुठी समस्या रहेको सांसद बास्कोटाको भनाइ थियो। सहकारी कर्मीहरू आन्दोलनमा छन्। राष्ट्रिय स्वतन्त्र पार्टी र राप्रपाका सांसदहरूले विरोध गरेपछि प्रतिनिधि सभाको बैठक 15 मिनटको लागि स्थगित भएको थियो। राष्ट्रिय स्वतन्त्र पार्टी र राप्रपाका सांसदहरूले अवरोध जनाएपछि बैठक 15 मिनटका लागि स्थगित भएको थियो। प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले केही नेपाल ऐन संशोधन गर्न बनेको विधेयक 2080 कानुन न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङले संसदमा प्रस्तुत गरेपछि राप्रपा र राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले अवरोध जनाएका थिए। सभामुख देवराज घिमिरेले शिक्षा विज्ञान तथा प्रविधि मन्त्री अशोक राईलाई खुला विश्वविद्यालय विधेयक प्रस्तुत गर्न अनुमति दिएपछि उनीहरूले काम कारबाही अगाडि नबढाउन भन्दै रोस्टम घेराउ पुगेका थिए। सोही क्रममा सभामुखले रोस्टम घेराउ गर्न पुगेका सांसदहरूमध्ये एकजनालाई आफ्नो भनाइ राख्न अनुमति दिएका थिए, तर कुनै पनि सांसद बोल्न 80 प्रस्तुत गर्न अनुमति प्राप्त गरेर पारित भयो। यो पारित भयो भनेर सुनाए भने राज गुरुङलाई केही नेपाल ऐन संशोधन गर्न बनेको विधेयक 2080 पेश गर्ने अनुमति दिन्छु भनेपछि उहाँले त्यो पास भयो, अनुमति पाउनुभयो, आएर उहाँले यहाँ पेश गरिसक्नुभयो। त्यसैले तपाईँहरूको समयमा विरोध नआएको र यसलाई तपाईँले समर्थन जनाएको हुँदाखेरि यसलाई पारित गरियो र उहाँले ल्याएर यहाँ टेबल गर्ने काम गरिसक्नु भएको। माननीय सदस्यहरू, अब यो बैठक आजै 15 मिनटपछि बस्ने गरी स्थगित हुन्छ।
उनीहरूले विरोध कायमै राखेपछि सभामुखले 15 मिनटका लागि बैठक स्थगित गर्नुभएको थियो। श्रमिकको न्यूनतम पारिश्रमिक 25,000 निर्धारण गर्नुपर्ने माग गर्दै नेपाल ट्रेड युनियन कांग्रेसले काठमाडौँमा प्रदर्शन गरेको छ। लामो समयदेखि श्रमिकको न्यूनतम पारिश्रमिक 15,000बाट बढ्न नसकेको भन्दै 25,000 निर्धारण गर्नुपर्ने माग गर्दै ट्रेड युनियनको काठमाडौँमा प्रदर्शन गरेको हो। प्रदर्शनमा सहभागीहरूले श्रमिकको न्यूनतम पारिश्रमिक वृद्धि गर, स्थानीय तहमा श्रमिकहरूको पञ्जीकरण गर, श्रम आयोगको गठन गर लगायतका प्लेकार्ड प्रदर्शन गरेका थिए। प्रदर्शनमा ट्रेड युनियनका अध्यक्ष योगेन्द्र कुमार कुँवरले विभिन्न बहानामा श्रमिकको न्यूनतम ज्याला वृद्धि हुन नसकेको भन्दै अब न्यूनतम पारिश्रमिक 25,000 निर्धारण गर्नुपर्ने बताउनुभयो। उहाँले अहिलेको पारिश्रमिक पीडित भएको र श्रमिकको चुलो बल्न नसकेको भन्दै न्यूनतम पारिश्रमिक वृद्धि गर्नुपर्ने धारणा राख्नुभयो। न्यूनतम ज्याला यतिखेर जुन 15,000 को न्यूनतम ज्याला छ र यो न्यूनतम ज्याला लामो समयदेखि वृद्धि भइरहेको छैन र कहिले त भूकम्पको कारण, कहिले त कोभिडको कारण सरकार अनि रोजगारदाताहरू न्यूनतम ज्याला वृद्धिबाट जहिले पनि पछि हट्ने र जहिले पनि त्यहाँबाट भाग्ने जुन किसिमको प्रवृत्ति सुरु भएको छ र त्यो प्रवृत्तिलाई रोक्नको लागि र हामीले सरकारलाई खबरदारी गर्नको लागि र रोजगारदाताहरूलाई खबरदारी गर्नको लागि यो सभा र यो हामीले कार्यक्रम आयोजना गरेको म यहाँलाई अवगत गराउन चाहन्छु। यो हाम्रो कार्यक्रमबाट हामी 25,000 अहिले जीवन धान्नको लागि, अहिले बिहान बेलुकाको जुन चुलो चलाउनको लागि यो अहिलेको 15,000ले वास्तवमा श्रमिकहरू पीडित भइरहेका छन् र श्रमिकहरूको चुलो जलिरहेको छैन। यस कारणले गर्दाखेरि कम्तीमा पनि अब न्यूनतम ज्याला श्रमिकको चुलो बाल्न पुग्ने ज्याला हुनुपर्छ। न्यूनतम ज्याला वृद्धि गर्दै गर्दा राष्ट्र सेवक कर्मचारीहरूको पनि ज्याला वृद्धि हुन्छ, प्रहरीहरूको पनि ज्याला वृद्धि हुन्छ, सेनाको पनि ज्याला वृद्धि हुन्छ। समस्त रूपमा चाहिँ यो एउटा आधारभूत पारिश्रमिक भएको हुनाले समस्त मुलुकका श्रमजीवीको यस ट्रेड युनियन कांग्रेसले आफूहरूको मागका विषयमा सरकारवालाहरूको ध्यानकर्षण गराएको भन्दै माग पूरा नभए कडा आन्दोलन गर्ने चेतावनी दिएको छ। सहकारी पीडितहरूले काठमाडौँमा प्रदर्शन गरेका छन्। विभिन्न सहकारीबाट ठगिएका बचतकर्ताहरू काठमाडौँ आएर प्रदर्शनमा उत्रिएका हुन्। उनीहरूले सहकारीमा बचत गरेका रकम ग्यारेन्टी हुनुपर्ने, साभा र ब्याज सहित फिर्ता गर्नुपर्ने भन्दै माइतीघर बिजुली बजार सडकमा प्रदर्शन गरेका हुन्। सहकारी पीडितले बिहान सिंहदरबार घेराउ गर्नुको साथै नयाँ बानेश्वर स्थित सहकारी विभागमा ताला लगाएका थिए। उनीहरूले जेठ 20 गतेदेखि नै माइतीघरमा धरना बस्दै आएका छन्। अब आर्थिक समाचार। नेपाल बैंकर्स संघको पहलमा लामो समयदेखि कायम बैंक ब्याज सम्बन्धी भद्र सहमति अन्त्य गर्ने निर्णयसँगै नेपालका वाणिज्य बैंकहरूले आफ्नो ढङ्गले ब्याज दर तोकेका छन्। ब्याज दरमा ट्रेलिङ गरेका भन्ने आरोप खेपिरहेका बैंकहरूले घोषणा गरेको नयाँ ब्याज दर भने निकै रोचक देखिएका छन्। अधिक निक्षेपको भरमा परेका सबै बैंकहरूले ब्याज दर घटाउँदैछन् भने आम अनुमान विपरीत साउन 1 गतेबाट केही बैंकहरूले भने ब्याज दर बढाउने भएका छन्। आफ्ना तजविजमा ब्याज दर तोक्न अधिकार पाएका बैंकको साउन 1 गतेदेखि फरक देखिने भएको छ। हाल सञ्चालनमा रहेका मध्ये कतिपय बैंकले भने आफ्नो ब्याज दर स्थिर नै राखेका छन् भने आधाभन्दा बढी बैंकले घटाएका छन्। यस क्रममा अप्रत्याशित रूपमा केही बैंकले भने ब्याज दर बढाएका छन्। यसरी ब्याज दर बढाउनेमा नेबिल बैंक, प्राइम कमर्सियल, एनएमबी र कुमारी बैंक रहेका छन्। नेवल बैंकले यसअघि कायम रहेका मुद्दती निक्षेपको ब्याज दर समान 9.99 बाट 10.49% पुर्याएको छ। नेपाल राष्ट्र बैंकले 10% सम्म ब्याज दर गडबड गर्न सक्ने अधिकार वाणिज्य बैंकलाई दिएको छ। त्यसैगरी प्राइम कमर्सियल बैंकले मुद्दतीमा बैंकले 10.93% सम्म ब्याज दिने घोषणा गरेको छ। एनएमबी बैंकले भने मुद्दतीमा फरक अवधिका लागि फरक ब्याज दर तोकेको छ। यो बैंकले कम्तीमा 9 देखि अधिकतम 10.98% सम्म ब्याज दिने घोषणा गरेको छ। यसो त नबिल बैंक पनि अवधि हेरेर मुद्दतीको ब्याज फरक राखेको छ। बजेटमा भने सो बैंकले
5.90% देखि 7.90% ब्याज दिनेछ। प्राइमेल बजटले 5.93 देखि 7.93% ब्याज दिने घोषणा गरेको छ। एनएमबी बैंकले बजटमा 5.98 देखि 7.98% ब्याज दिने भन्दै आफ्नो नयाँ ब्याज दर सार्वजनिक गरेको छ। यसरी हेर्दा बचतमा सर्वाधिक धेरै ब्याज दिने एनएमबी बैंक बनेको छ। अब अन्तर्राष्ट्रिय समाचार। दक्षिण कोरियामा बाढीका कारण कम्तीमा 20 जनाको ज्यान गएको छ। लगातार 3 दिनसम्म परेको भीषण वर्षाका कारण आएको बाढीमा परि अन्य 14 जना हराइरहेको बीबीसीले जनाएको छ। देशका धेरैजसो भूभागमा डुबान हुँदा हजारौं मानिस विस्थापित भएका छन्। बिहान 6:30 बजे गोयसानबाट भरिएको पानी खस्न थालेपछि त्यसबाट प्रभावित हुने क्षेत्रका 6400 जनाले निवास छाडेको बीबीसीले जनाएको छ। देशका विभिन्न ठाउँमा पहिरो पनि गएको छ। बाढी र पहिरोका कारण थुप्रै बस्तीहरूमा विद्युत सेवा बन्द भएको छ। कोरियाको रेल सेवा प्रदायकको रेलले सुस्त गति सबै रेल बन्द गरेको छ। पहिरोका कारण केही ठाउँमा बुलेट ट्रेन सेवा पनि अवरुद्ध भएको छ। सुडानी सशस्त्र बलसँग द्वन्द्वरत अर्धसैनिक र्यापिड सपोर्ट फोर्स आरएसएफले अम्दुनुमान शहरमा भीषण आक्रमण गरेको छ। अस्पताललाई ड्रोन आक्रमणको निशाना बनाएको उसले 5 जनालाई मारेको र 22 जना गैर सैनिक नागरिकलाई घाइते बनाएको सुडानी सेनाले एक विज्ञप्ति निकालेर बताएको छ। यस सम्बन्धमा आरएसएफले कुनै टिप्पणी गरेको छैन। राजधानी खर्तुमको उत्तर पश्चिम अवस्थित अम्दुनमानको मिलिट्री मेडिकल कोर अस्पतालको आपतकालीन परिसरमा आक्रमण गरेर आरएसएफले अन्तर्राष्ट्रिय मानवीय कानुन र युद्धका सबै नियमको उल्लङ्घन गरेको आरोप लगाएको छ। आक्रमणमा परेको अस्पतालबाट त्यसको स्थापना कालदेखि नै नागरिक र सैन्य कर्मचारी सेवा प्रवाह हुँदै आएको थियो। गत अप्रिल 15 देखि सुडानभर सुडानी सशस्त्र सेना र आरएसएफ बीच सशस्त्र युद्ध जारी छ। पछिल्लो आधिकारिक तथ्याङ्क अनुसार द्वन्द्वमा परि 3000 भन्दा बढीको मृत्यु भएको छ भने 6000 भन्दा बढी घाइते भएका छन्। टाइम्स समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।